माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लामो समयपछि बुधबार दिउँसो परिवारका सदस्यहरूसहित पूर्व सभामुख अग्निप्रसाद सापकोटा र केही नवनिर्वाचित सांसदहरूलाई लिएर सुकुटे आइपुगेका छन् पार्टीको दस्तावेज लेखन र अन्य महत्त्वपूर्ण राजनीतिक निर्णय लिनुअघि उनी प्रायः जस्तो आउने सवार, सवार सुकुटे आउने गरेको बताइन्छ यसपटकको उनको सुकुटे भ्रमण भने उनको दशौँ पटकको भ्रमण हो प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम परिणाम आउँदै गर्दा पार्टीका निकट पात्र सापकोटासँग दाहाल सुकुटे आइपुगेका छन् सापकोटा भने सभामुख बनेपछि दाहालसँग पहिलो पटक सुकुटे आइपुगेका हुन् त्यसो त दुई हजार छत्तर फागुनको तेस्रो साताको सुकुटे महोत्सवको उद्घाटन पनि दाहालले नै गरेका थिए र त्यसको समापन सभामुख सापकोटाले गरेका थिए दाहालको सुकुटे भ्रमणलाई लिएर अनेक टिप्पणी पनि हुने गरेको छ यसपटक पनि निर्वाचनको अन्तिम परिणाम आउनु अघि दाहाल यहाँ आएको विषयले अर्थपूर्ण भूमिका खेलेको छ आखिर दाहाल किन आउने गरेका छन् त सुकुटे माओवादी केन्द्रका नवनिर्वाचित सांसद माधव सापकोटा सु सुबोध भन्छन् यसमा रिफ्रेस नै प्रमुख कारण हो कुनै राजनैतिक कारणभन्दा प्रचण्ड यहाँ विशुद्ध विश्राम गर्न आउने गरेका छन् यस अघि भने दाहालले राजनैतिक प्रतिवेदन बनाउन र शहीद परिवारलाई भेट्न पनि आफ्नो सुकुटेको बसाईको समय खर्चने, खर्चने गरेका थिए दाहाल निकट अरू केही नेताहरू भने उनको सुकुटे यात्रालाई राजनीतिक निर्णयसँग नै बुझ्ने गरेका छन् नेता अग्नि सापकोटा भने उक्त स्थानमा पार्टीका विभिन्न बैठक हुने गरे पनि दाहालको भ्रमण आराम गर्नका लागि मात्रै रहेको बताइन्छन् सो स्थान बस्न योग्य र लायक मानिन्छ त्यसैले त्यहाँ उहाँ जानुहुन्छ अहिलेसम्मका जिल्लाका विभिन्न बैठक सोही स्थानमा भएको कुरा साँचो हो यसमा अन्य कुनै प्रयोजन छैन सापकोटाका अनुसार दाहालको सुनकेशी क्षेत्रप्रति दाहालको गहिरो आकर्षण बसेको छ त्यस्तो त सालको स्थानीय तह र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन अघि भने दाह दाहाल दा... सुकुटे आउनुको प्रमुख कारण पनि राजनीतिक छलफललाई नै मानिने गरिएको थियो भिडियो राम्रो लागेमा च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनुहोला धन्यवाद